नमस्कार, तपाईँलाई हाम्रो यो युट्युब च्यानलमा स्वागत छ। तपाईँको आफ्नो परिचय दिनुहोस् त पहिलो एक नम्बरमा। मेरो ओम गुन्जा सानुमाई थापा। हजुर, अनि तपाईँको यो ओम गुन्जाको जुन एउटा तपाईँले अभियान चाल्नुभएको छ, यो कहिलेदेखि सुरु गर्नुभएको? यसको शुभारम्भ भावनाको रूपमा मैले 38-39 सालदेखि नै यसमा आफ्नो भावना दिएर अगाडि लागिरहेको छु। हजुर, यसको उद्देश्य के हो, यसले के गर्छ, अहिलेसम्म तपाईँले के गर्नुभयो, संक्षिप्त रूपमा बताइदिनु त तपाईँले। साह्रै संक्षिप्त रूपमा भन्न पर्दाखेरि, मैले जतिखेरदेखि ईश्वर प्राप्तिको खोजमा लागेँ, त्यो ईश्वर प्राप्तिको खोजमा लाग्ने क्रममा मलाई ओमप्रतिको एउटा भाव र स्नेहको जागरण भएर आयो। त्यसपछि मैले बुझ्दै जाँदाखेरि हाम्रो वैदिक सनातनी हिन्दू धर्म पञ्चायत कालदेखि नै अलिकति नेग्लिजेन्सको रूपमा कार्यक्रम अगाडि बढेर पश्चिमा धर्म संस्कृतिले जरो गाड्दै आएको देखिएको हुँदाखेरि वैदिक सनातनी सभ्यता र संस्कृतिलाई एउटा बेग्लै ढङ्गबाट, बेग्लै चिराबाट पनि लान सकिन्छ भनेर ओम गुन्जाको इथिक्सबाट मैले आफ्नो अभियान सञ्चालन गरेको हो। यसको उद्देश्य वैदिक विश्व कायम गर्ने अभिलाषाबाट मैले अथवा हामीले यसमा आफ्नो कार्यक्रम गरेका छौँ। यस कार्यक्रम सञ्चालन गर्ने क्रममा जय ओम गुन्जा नेपाल, ओम गुन्जा केन्द्र भन्ने शैलीबाट हामीहरूले काम गरिरहेको छ। अहिले तपाईँको अभियानमा कति सरिक हुनु, कति हुनुभएको छ? यसमा सङ्ख्यात्मक रूपबाट यतिजना भनेर दल र पार्टीका कार्यकर्ताको रूपमा नलिकन यसमा गुणात्मक रूपबाट दर्शनलाई कसरी अगाडि लाने भन्ने हिसाब किताबबाट ओम गुन्जा भनेको के हो भन्ने प्रक्रियाबाट अभियान अगाडि लगिएको छ। र यसलाई ओम गुन्जा राष्ट्रवादी केन्द्रको रूपबाट पनि अहिले हामीले आफ्नो कार्यक्रम अगाडि लगेका छौँ। धर्म, हिन्दू धर्म, वेद आदि क्रियाकर्महरू पण्डितहरूले आफ्नो व्याख्या रूपमा गर्दै गएका अवस्थामा पनि हाम्रो धर्म संस्कृतिमा पश्चिमा धर्महरूले एकदम तीव्र रूपमा आफ्नो अगाडि लगेको र धर्मनिरपेक्ष भनेर राज्यले स्वीकारेर हिन्दू भन्नलाई पनि अप्ठ्यारो परेको अवस्थामा हिन्दू नमानिकन ओम गुन्जाको माध्यमबाट अगाडि लाने क्रम जारी भएको छ। र मित्रहरूले मलाई सोद्धाखेरि ओम गुन्जा भनेर के हो त भन्ने परिवेशमा यसलाई एउटा अङ्ग्रेजीमा मन्त्र निर्माण गरिएको छ। ओम स्पिरिचुअल टच टु सोल फर पिस प्रोग्रेस एन्ड वेलफेयर टु अल ओभर द वर्ल्ड इन्क्लुडिङ नेपाल। विदाउट वार एन्ड ओपन डन्ट टच द बडी ओन्ली फ्रम एक्स्ट्रा ट्यालेन्ट काउन्सिलिङ एन्ड युजिङ ओम स्पिरिचुअल साइन्स एन्ड ओम स्पिरिचुअल साइन्टिस्ट थियोलोजी इजकल टु ओम गुन्जा। एउटा म्याथमेटिक हिसाबले ओम गुन्जा भन्ने कुरा यसरी बुझ्नुपर्छ, संसारमा अहिंसाबाट पनि हामीले विश्व शान्ति काम गर्न सक्छौँ। यो अङ्ग्रेजी भावनालाई जसले स्वीकार गर्दछ त्यसलाई हामी ओम गुन्जा भन्ने कुरामा लिन्छौँ। ओम गुन्जा भन्नुको साधारण सरल भाषामा ओमलाई गुन्जाउने भन्ने मात्र बुझिन्छ। र गहन भाषामा जाने हो भनेदेखि हामीले वेदबाट खम ब्रह्म भन्छौँ, ईश्वरीय तत्त्वज्ञान भन्छौँ। आफ्नो सम्प्रदायले आफ्नो ढङ्गबाट ईश्वरलाई स्वीकारेको अवस्थामा जो जसले जस्तो ढङ्गबाट ईश्वरलाई स्वीकारेको छ त्यो स्वीकारिएको ईश्वरलाई प्राप्त गर्ने प्रक्रियामा ओम गुन्जाले आफ्नो कार्यक्रम अगाडि लगेको छ। ओम किन भनिन्छ? ओमको अर्थ व्यापक छ। जस्तो कि एउटा सामान्य भाषामा मानिसलाई बोलाउनु पर्दाखेरि पहिला ए भनिन्छ, अनि त्यसपछि थुप्रै मान्छेबाट एउटा मान्छेको नाम लिन्छ, ए भनेपछि सबैले ख्याल गर्छन्। भेडाको पाठालाई बोलाउँदाखेरि भ्या भनिन्छ, धेरै पाठामध्ये अनि आफ्नो भेडाले गर्छ। गाईलाई बोलाउँदा बा भनिन्छ, बाख्रालाई बोलाउँदा मुनामुना भनिन्छ, भने जस्तै गरी भैँसीले बोलाउँदा आई भनिन्छ। भन्दाखेरि हामी वैदिक सनातनी हिन्दू धर्म संस्कृतिमा 33 कोटी देवतालाई स्वीकारेका छौँ, मानेका छौँ। ती 33 कोटी देवतालाई बोलाउनलाई पनि एउटा भाषा चाहिन्छ, त्यसकारण त्यो भाषाको प्रक्रियाको बाट ओम भन्ने शब्द उच्चारण गरिसकेपछि ईश्वरका दृष्टिहरू, ईश्वरका अन्तर्मनका ध्यानहरू हामीप्रति आकर्षित हुन्छन्। त्यसमध्ये आफूले कसलाई साधना गर्ने हो ती देवताले पुकार गर्दाखेरि हामीसँग साक्षात्कार हुन्छ। ईश्वर भन्ने कुरा आफ्नो तपस्या र साधनाबाट साक्षात्कार गर्ने कुरा हो, आफ्नै अनुभूतिबाट प्राप्त गर्ने कुरा हो। र हामी वैदिकहरूले 33 कोटी देवता मानेका छौँ, अरू पश्चिमा धर्महरू अरूहरूले एउटै देवता मानेका छन्, तर हामीले 33 कोटी देवता मान्दाखेरि 33 कोटी शक्तिहरूलाई साक्षात्कार गरेको कुराहरू छ। त्यसकारण आध्यात्मिक पाटोबाट विश्लेषण गर्दाखेरि हाम्रो धर्म संस्कृति गहन छ। तर अहिले भौतिक विज्ञानमा मैले भन्नुपर्दाखेरि वामपन्थीहरू, कम्युनिस्टहरू अहिले धर्म मान्दैनन् भनेर केटकेटीमा सुनिन्थ्यो, वास्तवमा यथार्थमा त्यही हो कि जस्तो पनि अहिले प्रमाणित भएर आउन खोजेको छ। किनभने हिन्दू राष्ट्र हिन्दू धर्मलाई निरपेक्ष गरेको छ,
र अहिले पढे लेखेका विद्वानहरू पनि धर्म भनेको के हो रूढिबुढी चाहिँ होमसोम गर्ने बाउने टपरी उठाउने यस्ता धर्म हुँदैन भनेर चाहिँ भौतिकवादी प्रक्रियाबाट गरिन्छ। तर स्पिरिचुअल साइन्समा के हुन्छ भने हाम्रा हिन्दू वैदिक सनातनी तन्त्र मन्त्र यन्त्रका जुन प्रक्रियाहरू छन् त्यसमा पनि स्पिरिचुअल विज्ञान छ। विज्ञान दुईवटा हुन्छ, एउटा भौतिक विज्ञान एउटा स्पिरिचुअल विज्ञान। भौतिक विज्ञान सी एन्ड ट्याप दि म्याटर, यो आँखा र इन्द्रियगत चिजहरूले थाहा पाउने विकसित कुराहरूलाई भौतिक विज्ञान भनिन्छ भने आँखा र इन्द्रियबाट थाहा नहुने अनुभूतिबाट प्राप्त गरिने कुराहरूलाई स्पिरिचुअल अध्यात्म विज्ञान भनिन्छ, स्पिरिचुअल साइन्स भनिन्छ। त्यस कारणले वेद तन्त्र मन्त्र यन्त्र यो स्पिरिचुअल साइन्सको विज्ञ पाटा हो। यसलाई चाहिँ व्याख्या गरेर राजनीतिको दर्शन जस्तो नेताको भाषण जस्तो शैलीबाट यसलाई प्रमाणित गर्न सकिँदैन, अभ्यासबाट गर्नुपर्छ। हाम्रो धर्म संस्कृति अहिले व्यापक रूपमा विनाश हुँदै गइरहेको छ। पश्चिमा अवैधिक क्रिस्चियनहरूले हाम्रा देशका पार्टीहरूलाई हाम्रा देशका नेताहरूलाई हाम्रा देशका विभिन्न ब्युरोक्रेटिकका मान्छेहरूलाई आफ्नो हातमा लिएर हाम्रा संस्कृतिलाई नीतिगत रूपमा विनाश गर्ने क्रममा अहिले क्रमशः अगाडि बढिरहेको छ। यसमा हामीले सावधान भएर हाम्रो वैदिक सनातनी सभ्यता र धर्म संस्कृतिलाई यथावत कायम गर्नुपर्छ। अन्यथा विश्व धरातलबाट यी वैदिक मान्छेहरू पनि अब चाहिँ यो धरतीमा नहुने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि समग्र विश्व शान्ति कायम गर्नलाई वेदको संरक्षण बिना विश्व शान्ति हुँदैन। हिन्दू भनेको एउटा सम्प्रदाय, हिन्दू भनेको वास्तवमा धर्म होइन, धर्म त वेद हो। वेदको संरक्षण गर्ने वेदको आचरण गर्ने नै धर्म हो। हिन्दू एउटा सम्प्रदाय वर्ग उनीहरूले वेदलाई माने त्यो आधारबाट अहिले विश्वमा के छ भनेदेखि पार्टीले राजनीतिक पार्टीले आफ्नो पार्टीले राज्य सत्ता कायम गर्ने भने जस्तै विश्वमा धर्म सम्प्रदायबाट विश्व क्रिस्चियनहरूले एकमुष्ट कब्जा गर्नुपर्छ भन्ने अभिलाषाबाट विश्वमा उनीहरू अगाडि बढेर आइरहेका छन्। त्यही ढङ्गबाट यो देशमा पनि क्रिस्चियनहरूको माहौल प्रक्रिया अगाडि बढिरहेको छ। राज्यले पनि तिनीहरूलाई संरक्षण दिएको छ र धर्ममा पनि अहिले निरपेक्ष गरेर झन् खुल्ला रूपमा अगाडि बढिरहेका छन्। यस क्रमबाट हिन्दू नासिँदाखेरि, हिन्दू धर्म नासिँदाखेरि, वेद नासिँदाखेरि भोलि भविष्य गएर विश्व अशान्ति हुने कुरामा चाहिँ दुई मत छैन। किनभने वेद बिना विश्व संरक्षण हुँदैन। वेद भनेको साझा सम्पत्ति हो, एजुकेसन हो। विश्वका कुनै पनि सम्प्रदायका मान्छेले कुनै पनि देशका मान्छेले वेदलाई अध्ययन गर्नुपर्छ, वेदको अनुसरण गर्नुपर्छ, त्यसबाट विश्व शान्ति हुन्छ। हिन्दू भनेर हिन्दू धर्मलाई त्याग्ने भन्ने कुरा आउँदैन। वेदले मान्ने कि वेदलाई नमान्ने भनिन्छ। आज विश्वका पश्चिमा देशहरूमा प्रत्येकमा वेदको अनुसरण गरिन्छ। पश्चिमा देशहरूमा चाहिँ भजन कीर्तन गरिन्छ, ईश्वरका नाम जपिन्छ। हामी कहाँ चाहिँ हिन्दू राष्ट्र मासेर वेदलाई चाहिँ अनास्थ गरेर हाम्रा भएका पुरानै सनातनी धर्म संस्कृतिहरूलाई मास्ने, मन्दिर पाटीपवाहरू मास्ने यी प्रक्रियाहरू भएका छन्। यस्तो गर्नु हुँदैन। ओम गुन्जा भन्नुको तात्पर्य विश्व हिन्दू सङ्घ सनातन धर्म संरक्षण, सनातन धर्म संरक्षण गर्ने विभिन्न सङ्घ संस्था आज नेपालमा 14,000 बढी धर्म संस्थाहरू छन्। तर त्यो 14,000 बढी धर्म संस्थाका 14,000 अध्यक्ष छन्, 14,000 कार्य समिति छ। तर आवश्यक पर्दाखेरि 500 मान्छे पनि जम्मा हुँदैन। यसरी यस्तो परिस्थितिमा जानु हुँदैन। तसर्थ विश्वको वैदिक सनातनी धर्म संरक्षण संवर्धन र विकास गर्नको लागि ओम गुन्जाको अभियानबाट एउटा स्पिरिचुअल साइन्सको माध्यमबाट जनचेतना जागरण अभियान ल्याउने क्रममा धेरै वर्ष अगाडिदेखि हामीले काम गर्दै आएका छौँ। यसमा यसको संयोजक संस्थापक र क्रिएटर इन्भेस्टिगेटरको रूपमा म आफू ओम गुन्जा सानो भाइ थापा छु। मैले अभियानको रूपमा इच्छिसको लागि ओम गुन्जा भनिएको छ र नाराको रूपमा जय गुन्जा नेपाल भनेको छ। मैले काठमाडौँका विभिन्न चोक चौतारीमा जय गुन्जा नेपाल भनेर आफ्नो निजी खर्चबाट वाल पेन्टिङ गर्ने काम पनि गरेको छ। कतिपय ठाउँमा मेटिएको छ, कतिपय ठाउँमा अध्यवधि पनि छन्। त्यसले गर्दाखेरि म पाएँ बात भन्ने कुरा आएन। हाम्रो वेद हाम्रो धर्मले कुनै जातपात भनिएको छैन। अहिले आएर साना जातिलाई जनजाति आदिवासी भन्ने प्रक्रियाको रूपबाट आएछ। आदिवासी को हुन्छ? यो देशका सम्पूर्ण जनताहरू आदिवासी हुन्। किनभने बाहुन छेत्रीलाई छुट्याएर आदिवासी भन्ने अथवा केही जातलाई मात्र आदिवासी भन्ने प्रक्रियाबाट डिभाइड एन्ड रुलको रूपबाट चाहिँ पश्चिमा फिरिङहरूले हामीले खेलेका छन्। त्यसकारण यो माटोमा जति मान्छे जन्मिएका छन् ती सम्पूर्ण आदिवासी हुन्। यहाँ कसै पश्चिमाहरूले यो आदिवासी हो यो आदिवासी होइन भनेर गर्ने प्रक्रिया आउँदैन। तसर्थ हिन्दू धर्म संरक्षणको लागि सम्पूर्ण नेपालीहरू हामी 125 जात र थर गोत्रका मान्छेहरूले एक आपसमा मिलेर जुधेर नजुधिकन आज हजारौँ वर्षदेखि बस्दै आएकोमा आज देश खण्ड विखण्ड हुने अवस्थामा आएको छ। तसर्थ ओम गुन्जा भन्नको तात्पर्य विश्व हिन्दू सङ्घ भनेर ठुलो संस्थामा विश्व हिन्दू सङ्घबाट क्रियाक्रम हुँदाखेरि पनि मेरो आफ्नो बुझाइमा केवल चाहिँ विभिन्न चाहिँ कार्यक्रममा चिया विश्वबाट मात्र खाने तर धर्म संस्कृतिको लागि काम गर्ने अभियान अगाडि बढ्न नसकेको, सनातन धर्म संस्कृतिका कार्यकर्ताहरूबाट पनि त्यो अगुवा गुरुहरूबाट पनि अगाडि बढ्न नसकेको कारणले मेरो अन्तर्मनबाट प्रस्फुटन भएर आएको इथिक्सलाई ओम गुन्जाको रूपमा आफ्नो काम गर्दै आएको मैले यहाँलाई अवगत गराएको छु। र यसको अन्तिम लक्ष्य भनेको
अमेरिका को व्हाइट हाउस में ओम गुंजिनु पर्छ, सारा विश्वभरी ओम गुंजिनु पर्छ, ओम गुंजिनु पर्छ भन्नाले पार्टी को झंडा र पार्टी को आस्था र पार्टी को दर्शन र पार्टी को नेता को नाम बाट जपिने हैन, ओम को मर्म भित्र जोएर तत्व ज्ञान र आत्मज्ञान को हिसाबले वैदिक सनातनी धर्म संस्कृति र संरक्षण संवर्धन गर्ने हिसाबले मानव कल्याण को लागि ओम को ईश्वरीय सत्तालाई अनुभूत गर्ने किसिमबाट डिवाइन इनर्जी कस्मिक इनर्जी ईश्वरीय सत्ता प्रत्येक मानवमा अनुभूत गर्ने ढङ्गबाट धर्मगुरुहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यताबाट मैले आफ्नो अभियान जारी गरेको छु। यसमा सङ्ख्यात्मक रूपबाट मान्छे यतिजना उतिजना भन्ने कुरा छैन, प्रत्येक मानिसको मानव चेतनाभित्र उनीहरूलाई यो आत्मजागरण गर्ने कुरा गरेछ। मैले एउटा हाँसो उठ्नु कुरा के लागेको छ भने भौतिक विज्ञानले एटम बम बनाएर नासा जापान ध्वस्त गरिएको कुरा छन्, आज विश्वयुद्ध हुनको लागि यी भौतिक अणुबमहरूले त्राईमाम गरिरहेको बेलामा विश्व मानव शान्तिको लागि ब्रेन्टन बम बनाउनुपर्छ भन्ने एउटा सोच आफूले ल्याएको र म आफूले बनाएको महसुस पनि गरेको छु, तर देखाउने कुरा होइन। ब्रेन्टन बम भन्नाले कोही मानिसलाई सत्यानाश गर्ने रक्तरञ्जित हिंसामा लाने होइन कि प्रत्येक मानवको मानव चेतनाभित्र आत्माभित्र यो यस्तो कर्म गर्नुपर्छ, यो यस्तो कर्म गर्नुहुन्न भनेर चेतना जगाउने सूक्ष्म विज्ञानलाई सरल तरिकाबाट सबैमा प्रवाह गर्नेलाई ब्रेन्टन बम भन्ने प्रक्रिया छ। र ओम गुन्जा भन्ने यसो हेर्दाखेरि एक्ला व्यक्तिले एक्लै आफ्नो अभियानको रूपमा लगेको जस्तो महसुस हुन्छ, तर यथार्थमा यो सूक्ष्म रूपमा ब्रेन्टन बमकै रूपमा अगाडि बढिरहेको छ। जबसम्म हामीले सेभ द एसियाको कन्सेप्टबाट अगाडि बढेर चाइना र इन्डियाको मेकानिजमबाट सनातनी सभ्यता र संस्कृतिलाई एउटा मूल चुरोबाट अगाडि जान्दैनौँ तबसम्म न एसियाको सुरक्षा पनि हुनेवाला छैन। एसियाको सुरक्षा हुँदैन भनेपछि हिन्दुस्तान अथवा इन्डिया अथवा चाइनाको सुरक्षा हुनेवाला पनि छैन। पश्चिमाहरूले खेलेको चक्रव्यूहबाट एसियालाई संरक्षण गर्नको लागि अब सेभ द एसिया कन्सेप्टबाट ओम गुन्जा इथिक्सबाट जानुपर्छ। ईश्वरीय सत्ताबाट गोरखनाथ पशुपतिनाथ भने जस्तै ईश्वरको प्रादुर्भाव गर्ने प्रक्रियामा ओम गुन्जानाथको पनि उत्पत्ति भएको महसुस गरेको छ। ईश्वर उत्पत्ति भएको कुरा बिल्डिङ बनाएको जस्तो मन्दिर बनाएको जस्तो होइन, भावनाबाट उत्पन्न हुने कुराहरू साधनाबाट प्राप्त हुने कुराहरू, त्यसले गर्दाखेरि ओम गुन्जानाथ भगवान्को पनि प्रादुर्भाव भइसकेको छ। अब क्रमशः हामीले ओम गुन्जा राष्ट्रवादी केन्द्रको रूपबाट आफ्ना चेतनाहरू अगाडि बढाएका छौँ। नेपालमा भएका मानिसहरूलाई नेपालमै रोजगारी दिनुपर्छ, बाँच्नको लागि विदेशमा जानुपर्छ भन्ने क्रियाक्रमलाई हामीले ध्वस्त गर्नुपर्छ। हामी जन्मिने नेपालमा बाँच्न अरूको देशमा जाने साउदी कतारमा रोएर आँसु पिएर बसेका छन् चेलीबेटीहरू, कोरिया र मलेसियामा रामधुलाई गोदाई खाएर बसेका छन् नेपाली युवाहरू, वहाँ गएर भेडा र गाई चराउन सक्छन् भने गोलभेडा रोप्न सक्दछन् भने तराईका फाँट र पहाडका फाँटहरूमा भेडा गाई गोलभेडा किन नसक्ने, आज प्रजातन्त्र लोकतन्त्र गणतन्त्र आएको 27 वर्ष भइसक्दाको अवस्थामा देशका नागरिकहरू देशभित्रै आत्मनिर्भर हुनुपर्छ भन्ने किसिमका नीति योजना कार्यक्रमहरू लागू गरिएको छैन, अन्यथा उनीहरूले यो देशका मानिसहरू गरिब अवस्थामा पुगेनन् भने यिनीहरू विदेश जाँदैनन्, आफ्नै देशमा बस्छन्, तसर्थ यिनीहरूलाई गरिबभन्दा गरिब बनाउनुपर्छ, गरिब बनेपछि बाँच्नका लागि यिनीहरू बाध्य भएर विदेश जान्छन् र विदेशमा यिनीहरूलाई कमारो बनाउन सकिन्छ भन्ने हिसाबले कूटनैतिक हिसाबले नेपाली अर्थव्यवस्था जीर्ण अवस्थामा पुर्याउने, नेपाली खाद्यान्न अवस्था जीर्ण अवस्थामा पुर्याउने र नेपाली युवा र केटाहरू बाँच्नलाई तोवा तोवा भएर विदेश जानुपर्ने अवस्थामा छ। आज नेपालीहरू दैनिक 2000 को संख्यामा हर दिन विदेशमा लागिरहेका छन् भने दैनिक 5-7 वटा लास बक्साभित्र आएका अवस्था छ। आफ्ना लास बेचेर यो राज्य सञ्चालन गर्ने सत्ताका शासकहरूले एकचोटि फर्केर के बुझ्नुपर्छ भने अब नेपालमा नेपालीले बाँच्न सक्ने अवस्थामा हामीले के काम गर्ने त, हामीले कसरी खाद्यान्न उत्पादन गर्ने त भनेर, यो आज जति पनि क्याम्पस कलेजहरू बनेका छन् बेरोजगार कारखानाको रूपमा उत्पादन भइरहेको छ। स्कुलहरू धेरै छन्, क्याम्पसहरू धेरै छन्, विद्यार्थीहरू पढ्न जान्छन्, पढिसकेपछि ती पढेका विद्यार्थीहरूलाई यो राज्यले के गर्न सक्छ, केही पनि गर्न सक्दैन, अनि कहाँ जान्छन् तिनीहरू, विदेशमा जान्छन् अनि के गर्छन् तिनीहरू, मर्छन्। त्यसकारण आज देशको अवस्था साह्रै कारुणिक हृदय विराट मार्मिक अवस्थामा छ। यसरी भन्ने प्रक्रियामा अब सम्भवतः मलाई लाग्छ 17 घन्टा 17 मिनट 17 सेकेन्ड भन्दाखेरि पनि यो देशको दर्दनाक अवस्था सिद्धिने अवस्था छैन, तर पनि यदा कदा राष्ट्रवादीहरू झुर्मुराएर कनाकुन्दराबाट नेपालका 14 अञ्चल 75 जिल्लाबाट उठिरहेका छन्। समग्रमा म आफ्नो वक्तव्यलाई यहीँ विश्रान्ति दिन चाहन्छु। यथार्थमा अन्तमा म के भन्न चाहन्छु भने गणतन्त्रको नामबाट यो राज्यलाई तहस नहस गर्ने अहिले 2074 सालको बजेट भाषण गरिएकोमा खर्चमा कर लगाएर सारा एउटा सामान्य कर्मचारीले 12-15 हजार रुपियाँ उनले आम्दानी गर्छ भने उनले 20-22 हजार कर तिर्नुपर्ने अवस्था आएको छ। यसको अनुसन्धान गर्ने पाटो छ, कर लिनुपर्छ, राज्यले आवश्यक पर्दाखेरि कर लिनुपर्छ, तर कर आम्दानी
दुईमा कर लगाउनु पर्छ र राज्यले आवश्यक पऱ्यो भने 100% कर लिन सक्छ। ओम गुन्जा जयम गुन्जा नेपाल। अब यो देशमा काम गर्नको लागि राजनीति चाहिने, पार्टी चाहिने, ठुलो नेता चाहिने, एनजिओ आइएनजिओ विदेशीको चाहिँ स्रोत आशीर्वाद चाहिने प्रक्रिया हुँदाखेरि म आफूले त्यो कुनै पनि एनजिओ आइएनजिओ विदेशी राजा अथवा चाहिँ बडा गुरुज्यू पार्टीका संरक्षणमा नगइकन जयम गुन्जा नेपाल भन्ने अभियानको, जयम गुन्जा नेपाल भन्ने नाराको र ओम गुन्जा भन्ने दर्शनको अब कार्ल मार्क्स, स्टालिन, लेनिन अथवा महेन्द्र त्रिभुवन, वीरेन्द्र विभिन्न नामका हिसाब किताबबाट गइन्छ। तर राजाहरू भन्दामा राजा भन्दैमा गाली गर्नुपर्ने अवस्था छैन, राजा भन्यो भन्दैमा राजावादी भन्नुपर्ने अवस्था छैन। बेलायतमा महारानी आफ्नो अवस्थामा राज्य सत्ता कायम गरेर अध्यवधि बस्न सक्छन्, साउदीमा महाराजा राज्य व्यवस्था कायम गरेर अध्यवधि बस्न सक्छन् भने नेपालमा हिन्दू राजा आफ्नो शासन व्यवस्था कायम गर्न सक्छन् कि सक्दैनन् भन्ने सोचलाई पनि पुनरावृत्ति गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो हामी वैदिक सभ्यता र संस्कृतिभित्र क्रिस्चियनहरूको राज संस्था हुन्छ, मुसलमानहरूको राज संस्था हुन्छ, बुद्धिस्टहरूको र बुद्धिस्टहरूको राज संस्था हुन्छ। बुद्धिस्ट भन्नाले ओम मामे पिमे हुम, यो कुनै बेग्लै होइन। बुद्धिस्ट भन्नु हिन्दू हो, हिन्दू भन्नु बुद्धिस्ट हो। पश्चिमा फिरिङ्गीहरूले हिन्दूलाई हिन्दू र बुद्धिस्ट बेग्लै हो भनेर यहाँ जुदाउने कोसिस गरिएको छ। यस्ता दुस्साहस नगर्दामा हुन्छ, किनभने बुद्धलाई बोलाउँदाखेरि ओम मामे पिमे हुम नभनिकन बुद्धको दृष्टि खुल्नेवाला छैन। शिवलाई बोलाउँदाखेरि ओम नम शिवाय भन्ने नभनिकन खुल्नेवाला छैन। त्यस कारण ओम गुन्जा इच्छिक्सको साथ जयम गुन्जा नेपाल नाराको साथसाथमा जयम गुन्जा राष्ट्रवादी केन्द्रले हाम्रो अभियान अगाडि लगिरहेको छ। यति भन्दै मेरो विश्रान्ति यहीँ टुङ्गे। आई एम द सन अफ स्पिरिट एन्ड फ्रेन्ड्स अफ द पेन एन्ड पेन्सिल।